एसयुवी को कुरा मैले च्यानलमा धेरै पटक गरिसके। नेपालमा अभाइलेबल टप 10 एक्सपेन्सिभ एसयुवी को भिडियो यदि हेर्नु भएको छैन भने माथि मैले आई बटनमा लिंक दिएको छु, गएर हेर्न सक्नुहुनेछ। र आजको भिडियोमा हामी कुरा गर्दै छौं ल्याम्बोर्गिनी उरुसको बारेमा। ल्याम्बोर्गिनी उरुस नेपालमा अभाइलेबल त छैन यति बेला, तर इम्पोर्ट गर्न भने सकिन्छ होला। यो एसयुवी संसारकै सबैभन्दा मन पराइएको स्पोर्ट्स कार कम्पनी ल्याम्बोर्गिनी हो, र ल्याम्बोर्गिनीको ओन्ली एसयुवी रहेको छ ल्याम्बोर्गिनी उरुस। लेट 1970s पनि ल्याम्बोर्गिनीले एसयुवी त बनाएको रहेछ, तर त्यति बेला खासै मन नपराइएको हुनाले चाहिँ त्यो एसयुवीलाई डिस्कन्टिन्यू गरे ल्याम्बोर्गिनीले। तर अहिले भने ल्याम्बोर्गिनीको एक्चुअल स्पोर्ट्स कार भन्दा यो एसयुवीको मोडल चाहिँ धेरै मन पराइएको देख्न सकिन्छ। रुस वर्ल्डको फर्स्ट कार हो जुन दुईटै स्पोर्ट्स कारको फिचर र एसयुवीको कम्फर्टको साथमा बनाइएको थियो। पछि यसको मार्केट डाउन गर्न भनेर अरू कम्पिटिटर्सले यस्तै गाडी निकाल्न थाले, जस्तै कि औडी आरएस क्युएट र बेन्टली भेन्टायगा यसको टप कम्पिटिटर। यिनीहरूको पनि स्पिड लगभग सेम नै छ, तर एसोलिरेसनको मामिलामा भने उरुसले जवाब दिएको छ अरू कम्पनीजलाई। 4 December 2017 यसको प्रोडक्सन स्टार्ट गरिएको थियो, र अहिलेसम्म यो एसयुवीको स्पिड अरू कुनै एसयुवीले तोडेको चाहिँ छैन। हो, यो कार संसारकै सबैभन्दा फास्टेस्ट एसयुवी हो र ल्याम्बोर्गिनीको सबैभन्दा सस्तो गाडी हो। USD भन्नुपर्दा यसलाई $218,000 पर्न जान्छ, नेपाली 2,56,00,000, तर नेपालसम्म आइपुग्दा भने सायद 7.5 करोडदेखि 10 करोडसम्म पर्न सक्छ, या त्यहाँभन्दा बढी पनि हुनसक्छ, तर त्यहाँभन्दा घटी होइन। अहिले भएका महँगो गाडी बेचेर पनि उरुस किन्न सक्छन्। 10 करोड पर्ने भए पनि किन्न सक्ने मान्छेहरू छन्, यहाँ किन्न मन लागेका मान्छेहरू छन्। ए बाबा, ल्याम्बोर्गिनी हो यार, क्रेज कसलाई पो छैन र। कारहरू मध्येको सबैभन्दा बलियो साँडे हो यो साँडे, लोगोमा पनि साँडे नै देखिन्छ। अब सुनौँ देखबाट कस्तो छ। हैट, अब चाहिँ यसो छ, कसलाई मन पर्दैन। यो गाडी 5 जनाको स्ट्यान्डर्ड सिटिङ क्यापेसिटीको साथमा आएको हुन्छ, विथ AWD इन्जिन। AWD भनेको अल व्हील ड्राइभ इन्जिन। 8 स्पिड भएको गियरबक्स हुन्छ, जहाँ ट्रान्समिसन अटोमेटिक रहेको छ। 2 भ्यारियन्ट्समा आउने गर्छ यो गाडी। एउटा रहेको छ V8 इन्जिन भ्यारियन्ट, र अर्को रहेको छ पल क्याप्सुल एडिसन। पल क्याप्सुल एडिसन भनेको चाहिँ 2021 मोडलमा मात्र छ। के हो त त्यो भनेको? पल क्याप्सुल एडिसन भनेको युरुसको फर्स्ट कस्टमाइजेसन अपग्रेड हो, र यसले फरक हाई ग्लस 4-लेयर पल कलरको अप्सन दिन्छ। जियालो इन्ती भनेको यल्लो कलर, एरेन्सियो बोरेलिस भनेको ओरेन्ज कलर, वर्डे मेन्टिस भनेको ग्रिन कलर, र न्यू मेटालिक ग्रे ग्रियो केरेस भनेको चाहिँ ग्रे कलर। बडीमा मात्र नभएर पल क्याप्सुल एडिसनमा व्हीलको रिम्समा बडीकै जस्तो कलर दिएको हुन्छ ल्याम्बोर्गिनीले, जसले गर्दा गाडी अग्रेसिभ देखिन्छ। अब पालो रहेको छ हाम्रो क्विजको, र आजको क्वेसन रहेको छ, संसारकै सबैभन्दा बढी कार म्यानुफ्याक्चर गर्ने देश कुन हो? र अप्सन फर्स्ट छ USA, सेकेन्ड इटली, थर्ड इन्डिया, र फोर्थ चाइना। र यो एन्सर चाहिँ कमेन्ट सेक्सनमा लेख्नु होला। र यहाँभन्दा अगाडिको हाम्रो क्विजको विनर हुनुहुन्छ सरोज भगतजी, र त प्लिज मलाई इन्स्टाग्राममा मेसेज गर्नुहोला, म हजुरको नम्बर लिएर 100 रुपिस टपअप गरिदिनेछु। ल, अब गरौँ गाडीको कुरा। 3996 cc को इन्जिन डिस्प्लेसमेन्ट देख्न सकिन्छ भने पर्फर्मेन्सको कुरा गर्दा 6000 rpmमा 641 bhp को पावर प्रड्युस गर्न सक्छ, र 2250 rpmमा 848 Nm को पिक टर्क प्रड्युस गर्न सक्ने क्यापेबिलिटी राख्दछ। टोटल 8 सिलिन्डर हुन्छ यसमा। फ्युल सप्लाई सिस्टम डिरेक्ट इन्जेक्सनको रहेको छ। अन रोड भन्दा पनि अफ रोडमा झन् मजा हुन्छ होला यो गाडी। यदि च्यानलको कन्टेन्ट हजुरलाई मनपर्छ भने सब्सक्राइब गरिदिनु होला। म बल्ल सिक्दैछु, फ्युचरमा झन् राम्रो र इन्गेजिङ कन्टेन्ट ल्याउन चाहिँ प्रयास गर्नेछु। मलाई एउटा मोटिभेसन पनि मिल्छ यो गर्नाले। अनि बेल आइकन प्रेस गर्नुहोला भिडियो सबैभन्दा पहिले हेर्नको लागि। अब गर्नु यसको हाइलाइटेड फिचर्सको कुरा। हाइलाइटेड फिचर्सको कुरा गर्दा यसमा छ एयर कन्डिसनर, एन्टिलक ब्रेकिङ सिस्टम, सेन्ट्रल लकिङ, पावर स्टेरिङ, पावर विन्डोज छ। सेफ्टी फिचर्सको कुरा गर्दा ABS भइहाल्यो, ब्रेक असिस्ट, पावर डोर लक्स, चाइल्ड सेफ्टी लक्स, नाइट रियर भ्यू मिरर, सिट बेल्ट वार्निङ, डोर ओपन वार्निङ, एडजस्टेबल सिट्स, भेहिकल स्टेबिलिटी कन्ट्रोल, टायर प्रेसर मोनिटर, इन्जिन इमोबिलाइजर, क्रास सेन्सर, रियर क्यामेरा, इन्जिन चेक वार्निङ, एन्टी थेप डिभाइस सबै रहेको छ। यसको इन्फोटेनमेन्ट सिस्टम चाहिँ टच स्क्रिनको रहेको छ। कम्फर्ट फिचर्सको कुरा गर्दा हाइट एडजस्ट गर्न मिल्ने ड्राइभिङ सिट छ। इलेक्ट्रिक एडजस्टेबल सिट भनेको बटनले कन्ट्रोल गर्न मिल्ने, हात लगाएर त तलमाथि घुमाएको घुमाइ गर्नु परेन। बटल होल्डर रहेको छ टक्क पानी पिएर राख्नलाई। भोइस कन्ट्रोल छ, अटोमेटिक क्लाइमेट कन्ट्रोल गर्न सक्छ यसले। स्मार्ट कार्डको अप्सन दिएको छ, भनेको स्मार्ट कार्ड पकेटमा राखेर हिँड्यो अनि गाडीमा पस्नु अघि कार्ड देखाए पछाडि एक्सेस ग्रान्ट हुनेछ। यो मतलब चाबी आफूले लिएर हिँडिराख्नु परेन। यसको टप चाहिँ कन्भर्टेबल छ, कहिलेकाहीँ इन्भाइरोमेन्ट सफा हुँदा टाउको बाहिर निकालेर हावा खाँदै हिँड्न मिल्यो, र इन्स्टाग्राममा स्टोरी पनि राख्न मिल्यो। यसको टप स्पिड 305 km/h रहेको छ, या 190 mph रहेको छ, जसले गर्दा फास्टेस्ट एसयुवी बनाउँछ यसलाई भने। यसको एसिलेरेसन हेर्दा 0
जतिकै 100 किलोमिटर पावर आवरको एक्सिलेरेसन गेन गर्न मात्र 3.6 सेकेन्ड लाग्छ। यसको बुट स्पेस भनेको 660 लिटर बराबरको क्यापेसिटीको रहेको छ। फ्युल ट्याङ्कको क्यापेसिटी 75 लिटरको छ भने एभरेजमा माइलेज यसले 8 किलोमिटर पर लिटरको दिने गर्दछ। अस्त आजको लागि यति नै। यदि अरू कुनै कारको बारेमा जान्न चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला, म पछि पछि भिडियो बनाउँदै जानेछु। त्यतिन्जेलसम्मको लागि घरमै बस्नुहोला, चाहिने काम भए मात्र सेनिटाइजर र मास्क प्रपर तरिकाले प्रयोग गरेर निस्कनुहोला, एन्ड टेक केयर अफ योर्स एन्ड योर फ्यामिली टु। थ्याङ्क यू, सी यु अगेन।